यो फोटोमा हुने मानिस चिन्नुभयो? सायद धेरैले चिन्नुभयो होला होइन? हजुर, उनी हुन् पत्रकार मनोज बोगटी। मनोज बोगटी हिजो कालिम्पोङ अदालतमा हाजिर भएका थिए। उनको भनाइअनुसार पहाडमा गणतन्त्र आएपछि उनलाई जम्मा 17वटा केस लगाइएको छ। उनले यस गणतन्त्र ल्याउनेहरूको परिणाम भनी टिप्पणी पनि गरेका छन्। बोगटीको भनाइअनुसार टिस्टाबारी पीडितहरूको पक्षमा समाचार लेख्दा सरकारी गुन्डा, बडीगार्ड र ड्राइभरहरू समेतले कुटेर उल्टै उनीमाथि मुद्दा लगाउँदा र इच्छावासीहरूको पक्षमा समाचार लेख्दा पनि उनीमाथि मुद्दा लगाएको छ। सुरुमा केमा मुद्दा लगाएछन् भनेर खोज्थे, अचेल खोज्दैन उनले भने। उनीहरू मो नाथेको आवाज दबाउन मुद्दा लगाएर पहाडमा उनीहरूको गुण्डागर्दीवाला गणतन्त्र स्थापित गर्न चाहन्छन्। उनीहरूसँग शक्ति, पैसा र गुण्डा छन्, तर मसँग भने यो लुते ज्यान र आवाज छ र पनि आँखामा आँखा जुझाएर लडिरहेको छु। उनले आफूलाई निस्वार्थ रूपमा सहयोग गरिरहेका अधिवक्ता साथीहरूलाई पनि धन्यवाद दिएका छन्। धेरै अधिवक्ता साथीहरू निस्वार्थ रूपमा उनको निम्ति लडिरहेका छन्। ती सबै अधिवक्ता पनि गणतन्त्रको निम्ति लडिरहेका छन्, उनले थपे। सत्ताले मातेर सबै अन्धा हुँदैनन्। यही साँडहरूलाई तहिनमा ल्याउन आँखा खोलेर बस्ने र लड्ने जमात पनि त्यतिकै छन्। बोगटीले खरसाङ अदालतमा नाम उल्लेख नगरे पनि एक सर भावुक बनेको प्रसङ्ग पनि जोडे। सर अस्ति खरसाङ कोर्ट पुग्दा निकै भावुक बनेको देखे, लाग्यो सरले गोहीको आँसु पनि तुरुक्क चुहाए होलान्, उनले व्यङ्ग गर्दै भने। 3-4 पल्ट स्वाक स्वाक गरी रोए होलान् र अब कसलाई केस लगाउँ भनेर गहिरो सोचमा डुबे होलान्। उनले गोर्खाल्यान्ड बेचेको पैसाले ती व्यक्तिहरू मातिएको, तर आफू जस्तो सामान्य मान्छे बोल्दा आतिएको पनि बताएका छन्। सर गोर्खाल्यान्ड बेचेको पैसाले मातिएको छन्, तर म जस्तो लुटे मान्छे बोल्दा आतिएका छन्। पुरै सकिगयो नि होइन भन्दै उनले प्रश्न गरे। पत्रकार बोगटीले गोरामुमुको अन्त्यदेखि नै आजसम्म पत्रकारिता गरिरहेका छन्। यसबीच सबै नेताहरूको हालत देखेका पनि बताएका छन्। हस्त दर्शकवृन्द, हेर्दै गर्नुहोस् दार्जिलिङ मिरर।